सक्नुपर्दछ र यो पञ्चबाजालाई साँच्चै संरक्षण प्रकल्प उत्थान गर्न सक्नुपर्दछ। तब मात्र यो देशको सांस्कृतिक रूपबाट विकास हुन सक्छ। वास्तवमा आफ्नो भाषा वेशभूषा संस्कृतिलाई हामीले संरक्षण गरेनौँ भने अनि देश कसरी समृद्ध हुन सक्छ। त्यसकारण आफ्नो संस्कृतिको जनतासँगै संरक्षण प्रभावमा लाग्नुहुन्छ अनि साँच्चै रुकुमका जनताहरू खुसी छन्। इन्द्राणी हेर्ने जति हात उठाउनुहोस् त, यस्तो गर्नुहोस् त। इन्द्राणी हेर्ने जतिले कच्चे हेर्नुहुन्छ। यहाँको अपार माया, यहाँको विश्वास, यहाँको साथ भरोसा, यहाँको आशीर्वादले आज विश्वभरि रहेका नेपालीहरूको छाता बनेको छ, एउटा चौतारी बनेको छ। इन्द्राणी राष्ट्र होइन विश्व परिवर्तन गर्नु छ भने सांस्कृतिक क्रान्तिको विकल्प छैन। धन्यवाद। एकैछिन, किनभने तपाईँहरूले भाषण गर्नुहुन्छ 3 घन्टाको सट्टा 5 मिनट गरिदिएर 2 मिनटको काम गर्दै पनि हुन्छ जनतालाई। अब जनताहरू धेरै लामो भाषण सुन्ने खालको छैन। यो सांस्कृतिक क्रान्तिमा इन्द्राणीले छेडेको कुरो। अनि यहाँ आएर भाषण गर्दा अब हामी परिवर्तित के हुनुपर्छ भने प्रत्येकले भाषण गर्दा आधा घन्टा भाषण गर्यो भने कम्तीमा पनि 27 मिनट आफ्ना एजेन्डा भनेर अनि 3 मिनट अरू गाटी टिप्पणी गर्नुहोस्। यहाँ त 27 मिनट अरूलाई गाली गर, 3 मिनट आम्रा भने जनताले के यस्तो खालको चलन आउनु पर्यो। कस्तो छ, म कुनै पार्टीको होइन, म राष्ट्रभक्त मान्छे हुँ। मलाई नेपालको माया छ। कुनै पनि नेता खुइलियो भन्दा अर्को नेता हाँसिराख्दा मलाई रुन मन लाग्छ। देशमा एउटा नेतृत्व निर्माण हुन कति वर्ष लाग्छ भन्नुहोस् त। एउटा नेताले अर्कोलाई खुइलिने, अर्को खुइलेर हाँस्ने जब हाम्रो संस्कार हुन्छ देश कहिले हुन्छ? चिया पसलमा नेतालाई हामी गाली गर्छौँ भने त्यो देशको विकास कहिले हुन्छ? हे परमेश्वरी पशुपतिनाथ, यो देशमा नेताहरू कहिल्यै नफुटुन्, बरु सबै त्यागुन्। हाम्रो छोरी श्रीमती बहिनीले भने पनि यीभन्दा नजिकका शहीद घाइते र बेपत्ताका छोराछोरीलाई मानुन्। हिजोका सबै इतिहास नबिर्सिउन्। ठुलो नेतालाई खुइल्याउन लागि कोही नलागौँ। यो देश हेर्नुहोस् त, आज एमाले फुट्यो भन्ने, भोलि काङ्ग्रेस फुट्यो भन्ने, पर्सि रातर्फ फुट्यो भन्ने, फुट्दा फुट्दै रमाउँदा देशै फुट्छ। त्यसकारण मैले भन्छु सबैजना मिलन देश बना।
यसरी आफ्नो भाषा आफ्नो वास्तवमा आफ्नो भाषा वेशभूषा संस्कृतिलाई हामीले रक्षण गरेनौँ भने अनि देश कसरी समृद्ध हुन सक्छ। त्यसका आफ्नो भेष संस्कृतिको जनतासँगै संरक्षण प्रभावमा लागु हुन्छ। अनि रुकुमका जनताहरू साँच्चै रुकुमका जनताहरू खुसी छन् र उत्साहित रुकुमका जनताहरू नेतृत्वसँग हातेमा गर्दै हरेक विकासका क्रियाकलापहरू सुखमा दुःखमा अगाडि बढ्दछन्। त्यसकारण पनि इन्द्रणी कार्यक्रम रुकुमेली जनताको यो हौसला ऊर्जा र साथमा पटकाइरहन्छ। आज तमाम व्यक्तिहरूको बिचमा रुकुमको यो मयूर नृत्य रुकुम रोल्पा छोडेर सहर पस्दा नेताज्यू पार्टी आज ओझेल परियो। रुकुम रोल्पा छोडेर सहर पस्दा नेताज्यू पार्टी आज ओझेल परियो। सोच्नुहोस् हे पर्छन् काङ्ग्रेस, सोच्नुहोस् बरबहादुर काङ्ग्रेस, साथमै पार्टी बनाउँ बलियो। सोच्नुहोस् पर्छन् काङ्ग्रेस, सोच्नुहोस् बरबहादुर काङ्ग्रेस, आफ्नै पार्टी बनाउँ बलियो। सोच्नुहोस् पर्छन् काङ्ग्रेस, सोच्नुहोस् बरबहादुर काङ्ग्रेस, आफ्नै पार्टी बनाउँ बलियो। सोच्नुहोस् पर्छन् काङ्ग्रेस, सोच्नुहोस् बरबहादुर काङ्ग्रेस, आफ्नै पार्टी बनाउँ बलियो। कति भए शहीद, कति भए घाइते, लगाएर गाह्रोको खाडामा। कति भए शहीद, कति भए घाइते, रुकुम रोल्दै खाडामा। संयोगका उपलब्धि सस्ता गर्न हुँदा अन्यलमा परेछन्। संयोगका उपलब्धि सस्ता गर्न हुँदा सर्वहारा परेछन्। इन्द्रणी हेर्ने जति हात उठाउनुहोस् त, यस्तो गर्नुहोस् त। इन्द्रणी हेर्ने जतिले त कच्चे हेर्नुहुन्छ। यहाँको अपार माया, यहाँको विश्वास, यहाँको साथ भरोसा, यहाँको आशीर्वादले आज विश्वभरि रहेका नेपालीहरूको छाता बनेको छ, एउटा चौतारी बनेको छ इन्द्रणी। जहाँ
दुःख पीडा व्यथामा रहेका व्यक्तिहरूलाई जनतालाई सहयोग गर्दै नेपालमा संस्कृतिको माध्यमबाट सेवा सन्देश र मनोरञ्जन अनि इन्द्रेणी जस्ताको तस्तै संस्कृति सभ्यताको जननी हो। जे जति भयो अतीतमा भुलेर अघि बढाउँ एक कदम भई खुलेर सबैजना थोरै ढल्क मिल्नु भएकै छैन विकल्प। इन्द्रेणीले यही भन्दै भन्दै आज 12 वर्ष लाइनमा खोला नाला भिर पाखा पोखरी हिँड्दै गर्दा पत्तै भएछ 10 वर्ष त जनयुद्ध भएको थियो, 12 वर्ष कटिसकेछ। हेर्नुहोस् त नाच्दा गाउँदा त्यति गाह्रो केही हुँदो रहेछ, सजिलो पारा रहेछ अब देशमा। त्यसकारण पनि सांस्कृतिक क्रान्तिको जरुर कुरा गरिरहेको छ इन्द्रेणीले। यो देश बदलाउँछ भने संसारका मानिसहरूलाई एक ठाउँमा ल्याएर राष्ट्र होइन विश्व परिवर्तन गर्नु छ भने सांस्कृतिक क्रान्तिको विकल्प छैन। भौतिक द्वन्द्ववादमा आधारित भएर चीनमा माओ त्से-तुङले सांस्कृतिक क्रान्ति गर्नुभएको थियो। त्यही सांस्कृतिक क्रान्तिबाट आमूल रूपमा परिवर्तन भएको थियो भने यो देशमा हामीले सबै परिवर्तन गर्यौँ, राजनीतिक परिवर्तन गर्यौँ, तर आफ्नो संस्कार आचरण व्यवहार शैली केही पनि परिवर्तन हुन नसक्दा हामीलाई सिद्ध्याउने अवस्थामा गयौँ। त्यसकारण पीडा हुन्छ। म 60 सालमा यहाँ नेपाली सेनामा हुँदा यसै गरेर शान्ति अभियान लिएर आएको थिएँ। मलाई थाहा छ देशका जनताका दुःख पीर व्यथा कस्तो छ। यो 12 वर्ष त गाउँ हामीले घुमेका छौँ। मेचीको ताप्लेजुङ होस्, महाकालीको दार्चुला होस्, माथि हुम्लादेखि तराईका सिरा 70 72 जनकपुर र कञ्चनपुरसम्म पुगेको इन्द्रेणी आमा दिदी बहिनी छोरी जान थाले अहिले लैन भैँसी बेची होस् बेच्दै बाटो बारी लाखौँ लाख नेपाली पुगे सात समुद्र पारी लाखौँ लाख नेपाली पुगे सात समुद्र पारी आमा दिदी बहिनी हिँडे गाउँ सुन्ने पारी
उत्पादनमा जोडौँ भ्रष्टाचारको जालो तोडी सुशासनले ओढौँ उज्यालो संविधान नेपाल सुखी जनता भन्दा सही सम्मान सीमा रक्षा ध्यान दिउँ है सबभन्दा सही सम्मान सीमा रक्षा ध्यान दिउँ है सबभन्दा आमा दिदी बहिनी गाउँ सुन्ने पाए नि सबै सङ्घारा आँगनमा चाहिँ छन्केर बारे नि सबै सङ्घारा आँगनमा चाहिँ छन्केर बारे नि सबै सङ्घारा आँगनमा चाहिँ छन्केर बारे नि सबै सङ्घारा आँगनमा चाहिँ छन्केर बारे। कस्तो लाग्यो? राम्रो लाग्यो, जोरदार ताली दिनुहोस्। धन्यवाद। एकैछिन, किनभने तपाईँहरूले भाषण गर्नुहुन्छ 3 घन्टाको सट्टा 5 मिनट गरिदिएर 2 मिनटको काम गर्दै पनि हुन्छ जनतालाई। अब जनताहरू धेरै लामो भाषण सुन्ने खालको छैन। यो सांस्कृतिक क्रान्तिमा यिनीहरूले छेडेको कुरो। अनि यहाँ आएर भाषण गर्दा अब हामी परिवर्तित के हुनुपर्छ भने प्रत्येकले भाषण गर्दा आधा घन्टा भाषण गर्यो भने कम्तीमा पनि 27 मिनट आफ्ना एजेन्डा भनेर अनि 3 मिनट अरू गाटी गाटी पनि गर्नुहोस्। यहाँ त 27 मिनट अरूलाई गाली गर 3 मिनट आम्न भने जनताले के गर्यो? यस्तो खालको चलन आउनु पर्यो। र अर्को कुरो, सरदार अध्यक्षज्यू, म आज विवश छु। यहाँ भन्न त हुन्थेन, तपाईँलाई म सुटुक भन्थेँ, तर सुटुक मात्रै भन्दा देशले सही गति लिँदो रहेछ। विषय नगरजीलाई डाकेर पृथ्वीनारायण शाहले सल्लाह लिन्थ्यो उतिखेर। हरेक चिल्ला मसिना गफहरूलाई होइन, जसले काम पनि राम्रो गर्छ, आफूलाई गाली गर्छ, थर्काउँछ, यसो भन्दा उसो भएछ भन्छ, त्यसलाई नम्बर दिएर 1-1मा राखिन्छ। रुकुमका जनतामा यति सत्य हुन्छ, सायद रुकुम र रोल्पा नभए आजको स्थिति आउँथेन। रुकुम भोग्नुको छैन, रुकुम आउने मानदण्डमा जस्ताको जस्तै छ। म कुनै पार्टीको होइन, म राष्ट्रभक्त मान्छे हुँ, मलाई नेपालको माया छ। कुनै पनि नेता खुइलिए भन्दा अर्को नेता हाँसिराख्दा मलाई रुन मन लाग्छ। देशमा एउटा नेतृत्व निर्माण हुन कति वर्ष लाग्छ भन्नुहोस् त? एउटा नेताले अर्कोलाई खुइलिने, अर्को खुइलेर हाँस्ने जब हाम्रो संस्कार हुन्छ, देश कहिले हुन्छ? चिया पसलमा नेतालाई हामी गाली गर्छौँ भने त्यो देशको विकास कहिले हुन्छ? नेतालाई त राम्रो आई लभ यु, ओहो हाम्रो नेता यस्तो भन्दै बाटा घाटामा यस्तो खालको माहौल आउने हामीले सिर्जना गर्नुपर्छ। आर्थिक समृद्धि, आत्मनिर्भरता, गरिबी अन्त्य गरौँ, राजनीतिक खिचातानी स्टप गरी यता लागि पढौँ। अनेक युद्ध आन्दोलन र क्रान्ति यहाँ भयो, तर पनि कुर्सीकै खेल निरन्तर रहिरह्यो। रुकुम आयो, रुकुमै देखियो, रुकुमै देखियो, खुसी लाग्यो अनि गीत लेखियो। रुकुम लागेछ, रुकुम जागेछ, अब कृषिको लहर लागेछ। रुकुम जागेछ, अब कृषिको लहर लागेछ। 5 परिवारको एक समूह गठन गरेको छ, कृषि सहकारी समूह 6000 बनाइ लागि परेको छ। कृषि क्षेत्रमा आमूल रूपमा परिवर्तन ल्याउन, आफ्नो गरिबी आफै हटाउने, कितामा उभ्याउन, जनता जागा बनाउँदै गाउँ गाउँमा, बनाउँदै गाउँ गाउँमा, कृषिमा आधारित उद्योजन ठाउँ ठाउँमा विस्तार गर्दैछ, विस्तार गर्दैछ। रुकुम कृषिमा लागि पर्दैछ, विस्तार गर्दैछ, रुकुम कृषिमा लागि पर्दैछ। प्रत्येक समूहलाई 10 लाखका दरले ऋण सहुलियतमा दिने, सरकारको स्यापको कृषि कम्पनीबाट जनताले नाफा लिने, ऋण लिने, उत्पादन लिने, वैज्ञानिक क्षति लिएर व्यवसायिक कृषितिर खेर। यहाँका नेता जनार्दन शर्मा पुग्दा रहेछन् जनताको घर घरमा। हौसला सुधार सल्लाह सबैको ल्याछन्, हौसला सुधार सल्लाह सबैको ल्याछन्। पशुपालन, मसला बाली, तरकारी बिउ उत्पादन, फलफुल खेती, जडीबुटी उत्पादन, छुटाउन सरसाधन, उच्च मूल्यका अन्य उत्पादन र स्टोर निर्माण गरी केही वर्षमै गरिबी हटाउने भन्छन् उक्मली भरी। म बनाउँछु मेरो गाउँ भन्दै, मेरो गाउँ भन्दै, युवाहरू जागिया छन् दिन गन्दै। खारीको लागि हामी छकै भए, खारीको लागि सरङ्गा हामी छकै भए। जाँचे लाउँदा राम्रो
फल्छ माटो परीक्षण गरी त्यो चिज लाएर जनतालाई साउ हुने भन्छन् रूपम भरी अनकन्टाले विकट रुकुम गाउँ गाउँमा बाटो गाछ खाने पानी सिँचाइ र बत्तीको पनि हजुर लहर चली राछ 10 वर्षमा गरिबी मेटिन्छ भन्नेहरू प्रशस्तै भेटिन्छ हामी अस्ति गाउँ गाउँलाई सङ्गीत पाएँ हामी अस्ति कृषिमा अर्ग्यानिक पन्थ्यो नेपाल देशमा पहिले मिसावट र गुणस्तर खाना खान्थेनौँ कहिले तरकारी फलफुल अन्नमा हजुर विषादी छ टन्न पहिलो कारक तत्त्व यही हो हामी रोगी बन्न युवा जति विदेशमा जानलाई खुर्सानी नि विदेशकै खानालाई कृषि प्रधान देश अहिले निर्यातमा लागेको छ कृषि प्रधान देश अहिले निर्यातमा लागेको छ उता अनल हेर्नुहोस् हजुर मरेक मुरुग भाछन् समय पढेलले खायो भन्दै निकै रिसाइरहेका छन् के गर्ने उनको व्यस्तता छ मैले बुझेको छु प्रचण्ड लगायतको नेताहरू केपी ओली शेरबहादुर देउवालाई बुझेको छु तर पनि लडे खडे गर्छन् किन होला जनताको मर्म एकता छ माथि नबुझेर के गर्छन् त्यही भएर आज मैले मेलो भन्दै आएँ नरिसाउनु अनल दाजु एउटा टुक्का गाएँ मैले एक टुक्का गाइहालेँ जन आदेश लिएर आइहालेँ उर्वर भूमि टुक्रा पार्न रोक्नुपर्छ हो कि होइन उर्वर भूमि टुक्रा पार्न रोक्नुपर्छ दलाल तस्कर भूमाफियालाई अब ठोक्नुपर्छ राजधानी सकियो सबै टुक्रा भएर तिनै दलाल गाउँ टुक्रा पार्न थाले ठाउँमा गएर रुखो जमिन जता छ त्यसमा घर घडेरी त्यही बनाऊ यो देशमा होइन जमिनमा सेरा भोलि के खाने जमिनमा सेरा भोलि के खाने युवा चलगाई मनमाया किसा यो बिचको छ हाम्रो दोहोरी नगाएपछि जनता अलपत्र यही सम्झेर मान्नुहुन्छ अलि पछि गाउँछौँ प्रचण्ड लगायत प्रभाकर शर्मा अनि सबैले बोलेपछि हामी गीत गाउन आउँछौँ एउटा नेता बोलेपछि झ्याउ मानेर लखरा लुकुल नजानु हाम्रो फेरि भक्का दोहोरी गाउँछौँ यहाँ हामी मात्रै गाउने हो किरण बाबु पोन्तिलक परिवार लगायत अमित परिवार यी सबै दोहोरी प्रतिष्ठान यहाँको लगायत सबैलाई लिएर छेलपडुडु आउँछन् कालो लट्ठी हातैमा समार बसेकी छन् मुस्कानमा रमार उताबाट मैले धन्यवाद पाएँ प्रभाकर सर तपाईँले कति युद्धमा गरेका कुरा घात नगरेको हुँदा 5-6 पटक आएँ बरु गरिब घर सिन्की गुन्द्र ढिँडो सिस्नो खाने हो त्यस्तो यस्तो माथि गएर दलाल तस्कर भ्रष्टाचारीसँग ठिक्कै मिल्ने होइन यो मिल्यो भने हजुरको भोलि पर्सि हाम्रो इज्जत छैन प्रचण्डले यति राम्रो काम गर्दै गणतन्त्र ल्याउँदै आज किन मान्छेले गाली गर्छन् ठाउँमा त्यसको हेर्नु छिनोफानो गर्नुपर्छ गाउँमा उहाँले मात्रै गल्ती गरे होइन तपाईँहरूले राम्रो काम नगरिदिँदाखेरि उहाँलाई गाली आछ त्यो कुरा मैले किन भन्नुपर्छ र प्रत्येक यहाँकालाई थाहा छ अब यत्रो नेताहरू हुनुहुन्छ म यति भन्छु हे परमेश्वरी पशुपतिनाथ यो देशमा नेताहरू कहिल्यै नफुटुन् बरु सबै त्यागन् हाम्रो छोरी श्रीमती बहिनीले भने पनि यीभन्दा नजिकका शहीद घाइते र बेपत्ताका छोराछोरीलाई मानुन् हिजोका सबै इतिहास नबिर्सिउन् ठुलो नेतालाई खुइल्याउन लागि कोही नलागौँ यो देश हेर्नुहोस् त आज एमाले फुट्यो भन्ने भोलि काङ्ग्रेस फुट्यो भन्ने पर्सि राप्रपा फुट्यो भन्ने फुट्दै रमाउँदा देशै फुट्छ त्यसकारण मैले भन्छु सबैजना मिलौँ देश बनाऊँ नेतालाई पनि गाली नगरौँ नेतालाई कति तनाव हुन्छ कसले बुझ्दिने नेताको मर्म
पैसेरी नृत्य भव्यताको साथमा यहाँ भएको छ। यतिखेर प्रभाकर शर्मा आफै यहाँको पैसेरी नृत्यमा मुसिकोट 10 को टोलीसँग सहभागी भएर नाचिराख्नु भएको छ। विविधता बिचको यो सांस्कृतिक एकता दर्शकवृन्द निकै रमाइलो भएको छ र हामी त्यसपछि आर्टिस्टको नगरपालिकाको पनि तयारी अवस्थामा रहनु होला।
ल धन्यवाद। यसपछि मुसिकोट नगरपालिकाको पापिनी नाच। इंद्रणीमा हामीले देखायौं। युवराज केसी, शशिराम केसी, प्रेमराज केसी, चिन्ताराम ओली, गुरबहादुर कुसारी, रामप्रसाद केसी, विजय चन्द्र दर्पण, बम गिरी, गणेश कुसारी, नवराज केसी लगायत 97 जना सहयोगी मनहरूले सङ्कलन गरी अमेरिकाबाट 6,97,36 पठाउनु भएकोमा बन्दै गरेको इन्द्रणी स्टुडियोको लागि 45,000 राखेर 6,52,000 इन्द्रणीमा दुःख सुख पोखिएकी तिसानी बालगायिका रुकुम बाख्रीकोटकी बालगायिका नवीना केसीलाई दिनु होला भनेर हामीलाई 6,52,000 पठाउनु भएको छ। यो नानीसँग 2 जना जानुभएको थियो इन्द्रणी स्टुडियोमा। एकजना नानीलाई 10 वर्षसम्म पूजा सेन्चुरीलाई बुवा आमा उहाँका हुनुहुन्न, बेपत्ता हुनुहुन्छ, उहाँलाई महिनाको 10,000ले बाल्टिमोरका मोहन थापाले दिनुभयो र त्यो 6,52,000 मा उहाँको हातमा यी विभिन्न साथीहरूले पठाएको पैसा जोरदार तालीसहित सम्मान गर्दै हस्तान्तरण गर्दछौँ अध्यक्षज्यूको हातबाट। अब मैले के भन्छु भने यो देशमा वैदेशिक ऋण होइन, रुकुम 8 बिस्कोट 10 कोट जस्तै आफ्नै गाउँका जनताले बाहिर गएर कमाएर दिएको पैसा वैदेशिक ऋण त ऋणमा जाकिन्छ देश। त्यसरी जनताले मिलेर गाउँको विकास होस्, समस्या समाधान होस्, अझै यो पैसा हस्तान्तरण गरिदिनको लागि हार्दिक आग्रह गर्दछु। 6,52,000 अत्यन्तै दुःखमा पढाइ नै छोड्नुपर्ने अवस्थामा यी नानी थिइन्। एक दिन गएर इन्द्रणीमा दुःख पोखेको 7 कक्षामा नवीना केसी, यो पैसा उहाँलाई नवीना केसीलाई पठाउने सबैलाई जोरदार ताली रुक्मेलीहरूको छातीमा हान्छ। अब यसै गरी भेकबहादुर कुसारी इन्द्रणीमा जानुभएको थियो, हामीले मुद्दा उठाएको थियौँ, उहाँ सहयोग पनि गरेका थियौँ, आएको पैसा दिएका छौँ। के भन्नुहुन्छ? धन्यवाद। यसै गरी तिमी खत्री मृगौला पीडित 70,000 यो दिनु होला। यसै गरी कविराम ओली तपाईँ मृगौला पीडित है, अहिले कस्तो छ अवस्था? मृगौला प्रत्यारोपण गर्नुभयो नि, इन्द्रणीमै गएर हो नि? इन्द्रणीमा गएर सबै पाएको हुन्छ, त्यही कारणले अरू नगरे भने इन्द्रणीले गर्यो, सबैबाट सहयोग मिलेर त्यसले गर्दाखेरि गर्न सक्छ। उहाँको मृगौला प्रत्यारोपण भएको थियो, उहाँलाई फेरि आएको पैसा हामीले ल्याएको छौँ कविराम ओलीलाई 10,000 दिनु होला। तपाईको कार्यक्रमदेखि तपाईले जसलाई सही गर्नुहुन्छ, दुखी गरिब के छ तपाईले गर्नुहुन्छ, तपाईले आफ्नो तरिकाले चाहिँ सहयोग गर्नुहोस्। म यो 5,000 दिपेन्द्र खड्काले दुखी गरिबलाई दिनु होला भनेर 5,000 दिनुभएको छ उहाँलाई जोडदार। दत्तबहादुर मल्ल होस् अथवा बेगम केसीको जिन्दगी कति कारुणिक थियो।
हामी पुग्दाखेरि उहाँको जिन्दगीमा आमूल परिवर्तन आएको छ। के भन्नुहुन्छ दाइ? सबभन्दा पहिला त म इन्द्रेणी टिमलाई नमस्कार गर्न चाहन्छु। जो मलाई पैसा दान गर्नुभयो उहाँ दानी दाताहरूलाई सबभन्दा पहिला नमस्कार। त्योभन्दा पहिला म अब जिन्दा लास बनेर बसेको थिएँ। अब तपाईँ पुग्नुभयो त्यहाँ मौसमको बेलामा तपाईँले मलाई लगभग 14 लाखको हाराहारीमा पैसा आए। तपाईँको नेतृत्वमा मलेसियाबाट आए, अमेरिकाबाट आए, हजुरको कम्पनीबाट पनि आए। अनि बिरुवा खेती गरेर 32 बेर्ना अहिले फलेका छन्, हजुरहरूलाई खिलाउला भन्ने आशा थियो। भनेपछि अब हजुरहरू जस्ता मान्छे जहाँ गए पनि उत्पीडन भएका जनताहरूलाई एकदम कस्तो म इन्द्रेणी हेर्छु। यति राम्रो तपाईँले कार्यक्रम ल्याउनु भएको छ। अब यही कार्यक्रमले गर्दा हामी जस्तो दुःखी पीडित धेरै सुविधामा छौँ। भनेपछि अब म जस्ता अरू पनि धेरै दुःखीहरू छन् मभन्दा पछाडिका म। हस्, तपाईँलाई हामीले 30,000 दिइसकेका छौँ। 50,000 यो दत्तबहादुर मल्ललाई लिएर दिनु होला है त। दत्तबहादुर मल्ललाई दिनु होला है। स्वर्णिम बाठा मगर रुकुम खाराका अपाङ्ग तथा कलेजो खराब भएका व्यक्ति उहाँलाई 29,549। के भन्नुहुन्छ स्वर्णिमजी? म धन्यवाद दिन चाहन्छु। नाम के हो दिदी? के भएको? टाउकाको अपरेसन हो। अनि अरू के भयो भन्नुहोस् त? नानीहरू मात्रै छिन्, टाउका अपरेसन भएको छ, खाने अवस्था कमजोर छ, गरिब छ। बाफीकोट कहाँ हो घर? बाफीकोट 4 नम्बर। 4 नम्बरबाट उहाँलाई 15,000 दिनुहोस् त। हजुरहरूले सहयोग गरेमा हजुरहरूलाई धन्यवाद छ। यो हामीले होइन, विदेशबाट नखाइ कमाएको पैसा यहाँ दुखी गरिब जो भेटिए त्यस्तालाई दिनु भनेको पैसा मध्ये हामी दिएको है। नाम के हो? मेरो पीरतबार कोटु सर। घर कहाँ हो? आरबिसको नगरपालिका वडा नम्बर 12। के भएको? मेरो यो बोन्यारो मासिक क्यान्सर भयो सर। उपचार गर्दा गर्दा रोगै पत्तालाई भर्खरै रोग पत्ता लाग्यो। 5 लाख रुपियाँ सिद्धिसकेपछि रोग पत्ता लाग्यो सर। त्यहाँदेखि अहिले लगभग अस्पतालले 15 लाख जति लाग्छ तपाईँको भनिरहेछ। 15 लाख। अब 15 लाख त यहाँ हुँदैन। तपाईँलाई त्यस्तै काठमाडौँमा आउनुभयो, उहाँहरूले पठाउनु भयो भने मुद्दा उठाइदिउँला होइन। तपाईँकै रुकुमका जनता विदेशमा बसेकाले पठाइदियो भने दिने हो होइन। रु 10,000। तपाईँ नाम के अरे? मेरो कल्पना गिरी। को हो बिरामी? मेरो अमाजु दिदी। अनि के भएको? कसले भन्नु यहाँ दिन्छ भनेर? रुखबाट लडेर भदौमा लडमा टर्म सेन्टरमा लगेर अपरेसन 3-4 पटक तयारी गरेँ, तर अपरेसन लास्ट स्थितिले नगरे भएर अनि लास्ट थेरापीमा राखेको थियो काभ्रे। अहिले घरमा ल्याएर राखेको छ। ल 10,000 छ है त, समात्नुहोस्। इन्द्रेणी परिवारले सहयोग गर्यो, अरूले पनि गरिरहेको छन्, तर बाहिरबाट अलिअलि औषधि गरिरहेको छन्। अझै पनि चिन्ने नचिन्ने सबैहरूले गरिदिनु ल। मेरो पम्प परियार नाति हो मेरो। यो बच्चाको नाम तिलक परियार। के भएको? जर्मन यस्तो खुट्टा अपाङ्ग। जर्मन हो? अनि कहाँ बस्नुहुन्छ? खै ए अपाङ्ग। ओहो, यो पनि टेक्दैन? कहिलेकाहीँ त हात खुट्टा त धोइदिनु न। आमा घर धुनु पर्दैन? धोइदिनु न हात खुट्टा त। दिइदिन्छु, नुहाइदिन्छु। आमा तपाईँ टाढाबाट स्याला खरीबाट आउनुभएको, तर एउटा तपाईँलाई मलाई गाली हेर्न मन लाग्यो। नुहाउन त पर्छ नि कम्तीमा। अब नुहाउनुहुन्छ? नुहाइधुवाइ गर्नु होला है। 20,000 दिएछौँ है। घर कहाँ हो? झिन्सौ। झिन्छ। के भएको तपाईँको भन्नुहोस् त? मेरो गाउँलाई ड्यामेज भयो, अहिले 12 वर्ष भइसक्यो। कसको? मेरै हो। ओहो, मेरो गाउँलाई फालिदियो। कति गाह्रो हुन्छ मलाई, जम्मै सबै काम गर्न मिल्दैन, खाना पनि बढी मिल्दैन, काम गर्न पनि मिल्दैन। अहिले 12 वर्ष भयो पिर गाउँले ड्यामेज भयो, निकाली फालिदियो। 15,000ले केही हुन्न। तैपनि तपाईँलाई यो जनताको मन जितेको कार्यक्रम इन्द्रेणी तपाईँसँग भेट भयो, तपाईँलाई अप्ठ्यारो रहेछ। त्यस कारण हामीले इन्द्रेणीमा विभिन्न व्यक्तिले पठाएको पैसा मात्रै दिएका छौँ है। आफूले लगाएको कबारा धुन पनि गाह्रो छ मलाई त। आफूले खाएको भाँडा धुन पनि गाह्रो छ, केही गर्न सकिन्न। अनि बडी चिसा हुन्छ। दिनमा 3 पटक चिया बनाएर पिन्छु म त। अनि महिनामा 10,000को औषधि खान्छु। हेर्नुहोस् त कति दुःख छ आमाहरूलाई। 250 निरज साईले धुर्मुर सुन्तली रङ्गशालाको लागि दिनुभयो। निरज साई घर कहाँ हो? मेरो बाफीकोट गाउँपालिका 5 पड्गाउँ। आहा, बाफीकोटबाट यो 2 करोड 82 लाख बराबर हुन्छ मेरो लागि। किनभने यो संस्कारको कुरा हो कि जनतामा जब संस्कारको लहर आउँछ
यो धेरै ठुलो कुरो हो होइन सर? धन्यवाद भाइ। उस्तै भए रक्सी चट्टा खाइहाल्थ्यो होला। के भएको अरे? मेरो छोरो लापत्ता बनाए अहिले 16 वर्ष भयो। ओ एउटा सर दुईटी नातिनी छन्, मेरो छोरा पनि छैन। तिनी दुईटी नातिनीलाई पाल्छु, यिनी आँखा पनि देख्दैन। ल हुनुहोस् यो पैसा ल दिनुहोस् सर। मेरो मनले नि बर्माले उहाँलाई दिए केटा भन मैले दिएँ। हातमा लौरी मुखमा दाँत छैन, घर जाँदा ताउलीमा भात छैन। पैसा छैन न अस्पताल चेक गराउने पनि आयो। यहाँ आमको कारण छ, मलाई थाहा थिएन। घरका छोराछोरी छैनन्? बाध्य भयो। करोना लाग्यो नि, मेरो छोरो अपाङ्ग छ, यहाँ करोना लाग्यो। ए त्यसो भए त हो त, समस्या त छैन त। आमा लाउनुहोस्। ए 5000 छ है? सहयोग गर्नुभयो हजुरलाई धन्यवाद हो। अझै पनि हामीले सहयोग पाउनु पर्यो। मेरो छोरा त मेरो गाउँलाई सुन्या छन्, भन्छन् गएको छ। रोजको बिमारी भइरहन्छ, स्थिति कमजोरी भयो। काठमाडौँ 2-3 पटक गयो, 2-3 लाख रुपियाँ ऋण लागेको छ, तिर्न नसक्ने स्थिति भयो। अनि र ऊ ब्याज छेकी ब्याज गर्दा घरमा बस्न नसक्ने ताला लाग्ने स्थिति भइरहेको छ। अब के गर्ने? कहाँ हो घर? घर बाँकीकोट हो। के हो नाम? नाम पूर्ण बिग हो। बुढा नाम के हो? बुढाको जितबहादुर। को त बिरामी भएको? छोरा हो, पूर्ण बिगको छोरा हो। ल के भन्नुहुन्छ त? हजुर के गर्दा हो, सहयोग दिनुभयो, हजुरहरूले धन्यवाद छ, राम्रो हो। यसले त केही हुन्न, हामीले यसरी सहयोग गर्नुपर्छ भन्ने संस्कार मात्रै हो यो। हस् धन्यवाद। नाम के हो? किरण बिक। किरण भाइले 500 कसको लागि हो? यो चाहिँ तपाईँले आफ्नो तरिकाबाट जसरी दुखी गरी पनि दिनु। किरण बिकले 500 दुखी गरिलाई दिनु भन्नुभएको छ। ल यहाँ आउनुहोस्। नाम के हो? नाम हजारी परियार। हजारी परियार के भयो? भान्जा हो। भान्जा देवा कालोबार गएर खाना नपाएर रोटेर हैरान पर्यो। के गरौँ, समस्या समाधान भएर। ए भगवान्, यस्तो रहेछ फोटो हेर्नुहोस् त लिएर। हाम्रोमा मेन मान्छे चाहिन्छ कि इन्द्राणीमा देखाउनुपर्छ। कहाँ हुन् भान्जा? मान्छ कोलपुर लगेका छन्। कोलपुर लगेका छन्? ओहो, लगेर भाडा उठाएर कोलपुर कति उठाए भाडा? 10,000 उठाएर। यो किरणले दिएको 500, उताबाट आएको 5,000, ल 5500। ल जानुहोस्। काम गर्न सक्नुहुन्छ? काम गर्न सकिन्छ, तर काम मैले गर्ने खालको काम छैन। कसैले वास्ता गर्नुहुन्न? जहिले हामीलाई म राम्रो थिएँ, त्यहाँसम्म मैले एउटा जनताको लागि, समाजको लागि पनि राम्रै काम गर्न खोजेको थिएँ, गरे पनि हो। जब शान्ति भयो त्यहाँदेखि मलाई यो त कसैले पनि वास्ता गर्नुहुन्न। म न घाटको न घराटको छु। सरले भन्नुभयो भत्ता त होला भन्नुभयो। भत्ता त उहाँ आमाहरू पनि हुनसक्छ, कसै विधवा दिदीबहिनी पनि हुनसक्छ, त्यो बेग्लै कुरा छ। मेरो 7 महिनाको छात्राले गाह्रो छ, बच्चाहरू सानो छन्। नाम के अरे? मेरो धर्मार घटका मुसिमत नगरपालिका 9। यता आउनुहोस् त सर। अब यस्ता मान्छेलाई हजुरहरूले खोजेर यस्तै खालको काम दिन पर्यो क्या? किन भन्नाले अपाङ्गले धेरै काम गर्न सक्छन्। कुरो गर्नुभयो भने त एउटा खुट्टा पो छैन, उहाँलाई त्यो अनुसारको अब तपाईँहरूले यत्रो उत्पादनमा लाग्दै हुनुहुन्छ। मेरो बिन्ती छ। 5000 छ। के हो भाइ नाम? कर्ण बहादुर खत्री। के भयो आइडिया? हजुर ए साहित्य लेख्नुहुन्छ? हजुर। नेपालमा अपाङ्गमा सबैभन्दा प्रसिद्ध साहित्यकार को हो? जमा घिमिरे। गुड। तपाईँको एउटा कविता भन्नुहोस् त। कविता होइन, म मुक्तक लेख्ने गर्छु। ल मुक्तक एउटा भन्नुहोस्। हाम्रो संयोजकज्यू हुनुहुन्छ, ल भन्नुहोस्। कागजमा मात्रै तेरो नारा पोल सरकार, कागजमा मात्रै सीमित तेरो नारा पोल सरकार, झुट्टा आशाहरू किन दिन्छस् बोल सरकार। कागजमा मात्रै सीमित तेरो नारा पोल सरकार, झुट्टा आशाहरू किन दिन्छस् बोल सरकार। बेरोजगारलाई रोजगार दावा कसरी भनिस्, म जस्तो गरिबलाई रोजगार खोल सरकार, म जस्तो गरिबलाई रोजगार खोल सरकार। रुकुम अब जागेको छ, दिलैदेखि बोल्छ सरकार। गाउँ गाउँमा उत्पादनका कारखाना खोल्छ सरकार। गाउँ गाउँमा अन्न बाली तरकारी फलफुल फल्छ। ढुक्क हुनुहोस् तपाईँ, हाम्रो सब गुजारा चल्छ। हामी गरिब जनताको कर खाए सुती भ्रष्टाचारीले, बोक्राहरू फाल्छन् सकेपछि गुदी भ्रष्टाचारीले। हामी गरिब जनताको कर खाए सुती भ्रष्टाचारीले, बोक्राहरू फाल्छन् सकेपछि गुदी भ्रष्टाचारीले। सरकारी भत्ता खाने काम सिनको नबाँच्ने भएसी नेता, घिचेरै सिद्ध्याए हाम्रो देशको ढुकुटी भ्रष्टाचारीले, घिचेरै सिद्ध्याए हाम्रो देशको ढुकुटी भ्रष्टाचारीले।
ओहो कस्तो लाग्यो सर कविता राम्रो लाग्यो तपाईँकै जस्तो रहेछ थाहा त पर ले हिँड्नुहोस् त खै अलिअलि क्या ल ता ल खै सर्दैन ओहो यस्तो मान्छेदेखि मलाई खुब अनि खुब लेख्नुहोस् है त्यो कविता एकदम हुन्छ प्रयास गरिरहन्छु तपाईँले कम्प्युटरमा बसेर काम गर्न पनि सक्नुहुन्छ नि कम्प्युटरमा बसेर काम गर्न सक्ने अवस्था भए पनि हामीलाई कसले हेरिरहेछ र घर एउटा कम्प्युटर किन्दिनु सुन्नुहुन्न घरमा कम्प्युटर किन्न पनि आर्थिक अवस्था हुनु पर्यो नि छैन पक्का हो 30-35 हजारको कम्प्युटर आउँछ थाहा छ 30-35 हजार पनि अब अर्को के समस्या लानुपर्छ कम्प्युटर पनि ल्याउन कहाँ सकिन्छ उहाँका किताब सबभर किनिदिनु होला नाम के हो अरे भाइ कर्णबहादुर खत्री आइडिया घर कहाँ हो आइडियाको रुकुम पश्चिम बाटोकोट गाउँपालिका वडा नम्बर 6 मधमाको स्याला 10,000 ल आइडिया के भन्नुहुन्छ सर यी स्थिति त हाम्रा कहाली लाग्दा स्थितिहरू छन् अब राजनीतिक परिवेशका कुरा अघि सुनिहाल्नु हो यता फर्किनु भन्दा आफूतिर फर्किने माथितिर फर्किने कुर्सीतिर फर्किने समस्याले गर्दाखेरि यी सबै समस्याहरू आएका छन् यी समस्या समाधान गर्नको निम्ति हामी रुकुमबाट यो अभियान थाल्दैछौँ प्रयत्न गर्दैछौँ हामी नेतृत्व प्रशिक्षण पनि गऱ्यौँ होइन नेता र कार्यकर्ता र नेता जनता र कार्यकर्ता जनता र चाहिँ नेता कसरी जोडिएर एकाकार भएर चाहिँ राष्ट्रको निर्माण गर्ने यी विकराल समस्यालाई हल गर्ने भनेर समग्रतामा हामी लागिराखेका छौँ र हामी प्रतिबद्ध छौँ धेरै धेरै धन्यवाद रुकुमका जिल्ला संयोजक राजकुमार शर्मालाई जोरदार ताली दिए नाम क्या हो सुनिता केसी हो नवीना केसी जोरदार ताली 1000 सय लिने दिने हो कतिको खुसी हुनुहुन्छ तपाईँ अहिले इन्द्रणीमा गएपछि धेरै खुसी छु कसको लागि हो आइडियालाई 1000 सुनमणि खड्का आइडिया आइहाल्यो नि द गुड यो 10,000 तपाईँलाई है बाबु तपाईँको छोरी एकदम बिरामी है हजुर बिरामी छ फुल दिएको हो हजुर फुल दिएको छ के भन्नुहुन्छ त अहिले हजुरलाई धेरै धन्यवाद दिन्छु अलिकति योगदान गरेकोमा अनि पछाडि पनि अब केही सहयोग गरिदिनु होला म नामटिया जान्छु हे मेरो भने जनता देख्दा मनै भाछ चङ्गा मेरो भने जनता देख्दा मनै भाछ चङ्गा कस्तो लाग्यो कृष्ण तिमीलाई रुकुमको खलङ्गा
पोल्नलाई सक्यो कसो गर्ने होला हजुर रात पर्नलाई सक्यो राम्रा राम्रा ठिटी देखे मलाई जोसाइ सक्यो पछाडि परेछ तिमीलाई के थाहा ठिटीहरू पछाडि परेछ एकछिन तल आउनु भन्दै इसारा गाडी भाग्यमानी हुन्छ होला यो डल्लेलाई पाउने भाग्यमानी हुन्छ होला यो डल्लेलाई पाउने पहिला पहिला फोटो खिच्ने पछि मोया लाउने Keep